प्रधानमन्त्री भूमि नेपाल, प्रधानमन्त्री भूमि नेपाल। हामी किन गरिब छौँ? यो प्रदेश दुई यति बौद्धिक भूमि, यति महान भूमि, कुनै दिन यो भूमि संसारको लागि एउटा नमुना थियो। संसारका राजा रजौटाहरू, दुनियाँभरका राजा रजौटाहरू यहाँ एउटा स्वयंवरमा भाग लिनको लागि, विवाह गर्नको लागि यहाँ संसारभरका यति आकर्षक भूमि थियो। यो भूमि किन यति दरिद्र बनाइयो? यो भूमिलाई कांग्रेसले हेर्नुहोस्, कांग्रेसले यही मधेसलाई देखाइकन, यही मधेसका नागरिकहरूलाई, तराईका नागरिकहरू प्रयोग गरिकन अहिलेसम्म सत्तामा पुगेको छ। तर एउटा प्रधानमन्त्री न मधेसको छोरो हुन्छ न कोही हुन्छ। तर प्रधानमन्त्री तिनीहरूले बनायो भने पनि गलत तरिकाले बनाएर जान्छन् र उसलाई पनि भ्रष्ट बनाउँछन्। अनि यहाँ हामीलाई के देखाएका छन्? यहाँका पहाडे मधेसे चुच्चे र फेच्चे नाके भनेर राजनीति गर्नेहरूले हामीलाई के देखाएका छन् भने पहाडेहरूले लुटे खाए, पहाडेहरूले सबै पहाडे लुटेर, सबै पहाडेलाई लुटेर देखाए, सबै मधेसीलाई दलाल देखाए यिनीहरू। र बीचमा बसेर 10-20 वटा मधेसका छोराहरूले, 10-20 वटा पहाडका छोराहरूले पुरा देश ब्रह्मलुट गरेका छन्, हामीलाई विभाजित गरेर। यो एउटा सानो पाइला हो मेरो, तर यो मानव जातिको लागि एउटा फड्को हो भनेका थिए। त्यस्तै यो एउटा सानो जङ्गल हुन सक्छ, तर यसको इतिहास पढ्नेवाला छ। सचेत नेपाली पार्टीको आउने निर्वाचनमा यो प्रदेश 2 मा मुख्यमन्त्री सचेत नेपाली पार्टीको हुनुपर्छ। यो देशका चाहे कांग्रेस हुन्, चाहे कम्युनिस्ट हुन् र अहिले जसपाहरू हुन्, यी सबै पार्टीहरू हिंसाबाट माथि उठेका पार्टी छन्। हिंसाबाट उठेको पार्टीलाई सधैँ एउटा डर हुन्छ, एउटा त्रास हुन्छ, उसको मनोविज्ञान अर्कै किसिमको हुन्छ। त्यसकारण उनीहरूले परिवर्तन गर्न सक्दैन। रामले जित्नुभयो, रावणले हार्यो। किन हार्यो? हामी धेरै कुराहरू छन् हार्नुमा जित्नुमा, तर मुख्य कुरा के हो भने रावण दाजुभाइ फुटे, राम दाजुभाइ मिलेका थिए। यो देशलाई महान बनाउने हो भने मधेस र पहाड मिल्नुपर्छ। राम र लक्ष्मण जस्तो भयो। इमिग्रेसनमा जाने बित्तिकै, नेपाली नागरिकता देख्ने बित्तिकै त्यहाँ मधेस लेखेको हुँदैन। मेरो भाइहरू, मेरा दाजुभाइहरू, त्यहाँ मधेस लेखेको हुँदैन, पहाडको जुम्ला भनेर लेखेको हुँदैन, त्यहाँ नेपाल लेखेको हुन्छ। नेपालको इज्जत भएन भने, नेपालको इज्जत रहेन भने न मधेसको इज्जत रहन्छ न पहाडको इज्जत रहन्छ। यदि तपाईँ जीवनमा कुनै पनि काम गर्दै हुनुहुन्छ, तपाईँ राजनीति मात्र होइन, जीवनमा चाहे तपाईँ डाक्टर बन्न चाहनुहोस्, चाहे तपाईँ कुनै सेवा गर्न विश्वमा एउटा खेलाडी, महान खेलाडी बन्न चाहनुहोस् या महान पुस्तक लेख्न चाहनुहोस्, यदि तपाईँ साँच्चै नै महान बन्न चाहनुहुन्छ भने तपाईँले पहिला तपाईँको स्किल, तपाईँले जे ज्ञान सिक्नु भएको छ त्यो केवल 20% काम लाग्छ। 80% भएको तपाईँको माइन्ड चलाउनु पर्छ। तपाईँले आत्मविश्वास सिर्जना गर्नुपर्छ। तपाईँले माइन्डमा तपाईँलाई म जित्छु भन्ने साहस तपाईँमा, यो माइन्डमा तपाईँले एकदमै स्पष्ट रूपमा तपाईँले देखेको हुनुपर्छ। यदि माइन्डमा तपाईँ जित देख्न सक्नुहुन्न भने, माइन्डमा तपाईँले जितेको कल्पना गरेर विजय भएको, तपाईँ जुलुस निकालेको, महान सफलता प्राप्त गरेको यो माइन्डमा देख्न सक्नुहुन्न भने चाहे जति पढ्नुहोस्, जति सुकै हुनुहोस्, तपाईँ अभ्यास गर्नुहोस्, तपाईँ जित्न सक्नुहुन्न। त्यसकारण जब जुनसुकै बेला पनि तपाईँ याद गर्नुहोस्, तपाईँ अलिअलि हार्न सक्नुहुन्छ। हार्न हारेको बेला तपाईँ क्विट नगर्नुहोस्। नेभर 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 क्विट। कहिले पनि क्विट नगर्नुहोस्। खेलिरहने, अगाडि बढ्ने, कुदिरहने साहस गर्नुहोस्। कुदेर तपाईँ गर्नुभएको छ भने तपाईँ बिस्तारो हिँड्नुहोस्, तर हिँडिरहनुहोस्। तपाईँ स्टप नगर्नुहोस्, आफूलाई क्विट गरेर नबस्नुहोस्। एक दिन विजय निश्चित छ। एक दिन हामी शिखरमा हुनेछौँ। तपाईँ जुनसुकै काम गर्नुहुन्छ, तपाईँ त्यसमा क्विट नगर्नुहोस्। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, नेपाली सेनालाई शक्तिशाली बनाऊ। यो संसार झुक्छ, यो संसार झुक्छ, तर झुकाउनेवाला साहसी र हिम्मतिलो मानिस चाहिन्छ। आज यो पवित्र भूमि र संसारको सबैभन्दा बौद्धिक विद्वानहरूले राज्य गरेको भूमि जनकपुरबाट म बोल्न पाइरहेको छु। यहाँ यो भूमिलाई, यो भगवानको भूमि पनि हो, माता जानकीको भूमि मात्र होइन। यो महान राजा जनक र महान विद्वान, यो धरतीको सबैभन्दा राम्रो र ज्ञानको पुस्तक लेख्ने महान अष्टावक्र भगवानको भूमि पनि हो। र यहाँ विदुषी गालीको भूमि हो। यो भूमिबाट सबै चेतना, यो भूमिबाट सबै संसार भरिरहेको छ। त्यसकारण यो भूमिमा, यो पवित्र र यो धरतीको सबैभन्दा महान भूमिमा आएर बोल्न पाउँदा र हाम्रो पार्टीको यो प्रदेश 2 को यो
कमिटी आज यहाँबाट सुरु गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु र यहाँ सबैलाई जो अहिले कार्यक्रममा जिल्लाको संयोजक हुनुभएको छ, जिल्लाको पदाधिकारी बन्नु भएको छ, यहाँहरू सबैलाई मेरो शुभकामना छ र शुभकामना साथै म यहाँहरूलाई यो देशलाई लिड गर्ने, यो देशलाई नेतृत्व दिन सक्ने एउटा शक्तिको निर्माण गर्नुहोस् भन्ने म चाहन्छु। कार्यक्रमका सभापति हुनुहुन्छ हाम्रो यो प्रदेश 2 का हाम्रो संयोजक महेश प्रसाद साहब हुनुहुन्छ। उहाँसँग पहिलोपटक भेट्दाखेरि मलाई एउटा कन्फिडेन्स आएको थियो। प्रदेश 2 मा हामीले वास्तवमै केही गरेर देखाउन सक्ने एउटा युवा जोश, त्यो ऊर्जा मैले उहाँमा देखेको थिएँ। उहाँ जुन पढाइमा लगन साथ काम गर्न सक्नुहुन्थ्यो, गरेर उहाँले सफलता प्राप्त गर्नुभएको थियो, त्यो उहाँले अब प्रदेश 2 को राजनीतिलाई शुद्ध बनाउनमा गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। यो विश्वास म यस कारणले पनि व्यक्त गर्दैछु। आज हामीले यहाँ जुन टिम पाएका छौँ, यो टिम निकै शक्तिशाली भएर आउँछ भन्ने मलाई विश्वास लागेको छ। हामी किन गरिब छौँ? यो प्रदेश 2 यति बौद्धिक भूमि, यति महान भूमि, कुनै दिन यो भूमि संसारको लागि एउटा नमुना थियो। संसारका राजा रजौटाहरू, दुनियाँभरका राजा रजौटाहरू यहाँ एउटा स्वयंवरमा भाग लिनको लागि, विवाह गर्नको लागि यहाँ संसारभरका यति आकर्षक भूमि थियो। यो भूमि किन यति दरिद्र बनाइयो? यो भूमिलाई यो भूमि दरिद्र भन्नुको प्रमुख कारण भनेको यो भूमिलाई यसरी प्रशस्त भूमिको रूपमा यिनीहरूले विकास गर्नुको कारण भनेको यहाँको राजनीति हो र यहाँको गलत राजनीति र यो देशका गलत राजनीतिज्ञहरू। जब गलत मानिसले कुनै पनि कुरा कुदाउँछ, कुनै पनि कुरा अगाडि बढाउँछ, तपाईँ ड्राइभिङ सिटमा एउटा गलत मान्छेलाई राखिदिनु भयो भने त्यो गलत मान्छेले तपाईँलाई कहिले पनि गन्तव्यमा पुर्याउन सक्दैन। त्यसकारण अहिले यो देशका जति पनि सिस्टमहरू बनेका छन्, यो सिस्टमबाट जति पनि नेताहरू, जति पनि पार्टीहरू बनेका छन्, ती सबै गलत किसिमले स्कुलिङ भएर गलत किसिमले हुर्किएका छन्। यिनीहरू कुनै पनि हालतमा सत्ता प्राप्त गर्ने र त्यो सत्ता प्राप्त गरिसकेपछि त्यो सत्तालाई आफ्नो शक्ति आर्जन गर्नको लागि, धन आर्जन गर्नको लागि र अर्को पटक चुनाव जित्नको लागि मात्र प्रयोग गर्ने। यही प्रदेश 2 मा हेर्नुहोस् तपाईँ, प्रदेश 2 मा हामीलाई यिनीहरूले, यहीँका नेताहरूले काङ्ग्रेस र कम्युनिस्ट गद्दार भयो। यिनीहरूले यो प्रदेश 2 को मात्र सपना साकार गरेनन्, यिनीहरूले त यो देशकै सपना ध्वंस पारे र पुरा देशको सपना ध्वंस पारिसकेपछि यहाँबाट एउटा मधेसको नेतृत्व गर्छु, तराईको नेतृत्व गर्छु र म तपाईँलाई महान बनाउँछु भनेर यहाँबाट एउटा युवा शक्तिहरूलाई लिएर यहाँ पार्टी जन्मन्छ र ती पार्टीहरूबाट 74 अहिले मधेसका हलहरूबाट 74 वटा मन्त्री यो देशले पाएको छ। तर हेर्नुहोस् तपाईँ, अब यिनीहरू कुन बेला कस्तो राजनीति गर्ने बेलामा आएछ? यिनीहरू कहिले पनि तपाईँसँग भोट माग्न आउने बेलामा यहाँ आएर हामी यदि युवाहरूलाई रोजगारी दिन्छौँ, यो युवाहरूलाई रोजगारी दिनको लागि हामी केन्द्रीय सरकारलाई दबाब दिन्छौँ, अब हामी केन्द्रीय राजनीति गर्छौँ भनेर उनीहरू आउँदैन। उनीहरू यही अवलमा ल्याएर राख्न चाहन्छन्। अहिले दुनियाँले के गर्न खोजिरहेको छ? दुनियाँले मधेसलाई यही राखेर, मधेसलाई सिडी बनाएर सत्ता प्राप्त गर्ने। काङ्ग्रेसले हेर्नुहोस्, काङ्ग्रेसले यही मधेसलाई देखाइकन, यही मधेसका नागरिकहरूलाई, तराईका नागरिकहरू प्रयोग गरिकन अहिलेसम्म सत्तामा पुगेको छ। तर एउटा प्रधानमन्त्री न मधेसको छोरो हुन्छ न कोही हुन्छ। तर प्रधानमन्त्री तिनीहरूले बनायो भने पनि गलत तरिकाले बनाएर जान्छन् र उसलाई पनि भ्रष्ट बनाउँछ, भ्रष्टीकरण गर्छ। र हामीलाई तपाईँ अहिले दुनियाँबाट के गर्न खोजिँदैछ भने मधेसको पहाडको कुनै पहाडियाको आमाको पेट भिआइपी र मधेसका आमाको पेट झुमडी हुन्छ, यस्तो हुन्छ त हुँदैन नि। यो सबै आमा, संसारका आमाहरू जसले पनि जब बच्चा जन्माउनुहुन्छ ती सबै एउटै किसिमले सबै भिआइपी नै भएर जन्मेका हुन्छन्। तर यो समाजले हामीलाई के गरेको छ? यिनीहरूले हामीले राजनीति गर्नेहरूले हामीलाई विभाजित गरेको छ आफ्नो राजनीतिक गोटी सेक्नको लागि। यिनीहरूले आज पहाड र मधेस भनेका छन्, भोलि तपाईँ हेर्दै जानुहोस्, यिनीहरूलाई अलिकति अप्ठ्यारो पर्दै गयो भने यादव एकातिर, शाह एकातिर, यहाँका मुसलमान एकातिर, यहाँका दलित एकातिर बनाएर यिनीहरू राजनीति गर्छ। यो कुरा तपाईँले म यो देशका युवाहरूलाई भन्छु, अहिले पनि यादव र शाह, अरू पार्टी, अरू जति पनि जातिहरू यो मधेसमा हुनुहुन्छ, उहाँहरूलाई एक किसिमले अहिले नै विभाजित गरेर भोट हाल्ने बेलामा यिनीहरू विभाजन गरेर भोट हालिरहेका छन्। त्यसकारण म मधेसका युवाहरूलाई भन्छु, म यो देश, यो यी नेताहरूको भ्रममा नपर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरू एकपटक जुम्ला घुम्न जानुहोस्,
जगतपुरमा हामी छौँ अहिले, जुम्ला घुम्न जाउँ, पहाडी घुम्न जाउँ, त्यहाँका मानिसहरूको त्यहाँ त 35 वर्षको आमाहरू हजुरआमा भन्नुहुन्छ तपाईँ। हजुरआमा के छ तपाईँको हालखबर भनेर सोध्नुहोस्, भयो उमेर सोध्दै जानुहोस्, तपाईँभन्दा कान्छी भेट्नुहुन्छ। 35 वर्षमा बुढी भइसक्नु भएको हुन्छ त्यहाँ। त्यस्तो दर्दनाक स्थिति छ। अनि यहाँ हामीलाई के देखाएका छन् यहाँका पहाडे मधेसे चुच्चे र खेप्चे नाके भनेर राजनीति गर्नेहरूले हामीलाई के देखाएका छन् भने पहाडेहरूले लुटे खाए, पहाडेहरूले सबै पहाडे लुटेर सबै पहाडेलाई लुटेर देखाए, सबै मधेसीलाई दलाल देखाए र बीचमा बसेर 10-20 वटा मधेसका छोराहरूले 10-20 वटा पहाडका छोराहरूले पुरा देश भ्रमण गरेका छन्, हामीलाई विभाजित गरेर। हामीले यो पहिचान गर्न सकेनौँ भने, हामीले यही पहिचान गरेर हामीले यो सचेत नेपाली पार्टी बनाएका। यसले के भन्छ, सर्व पहिचानवाद भनेको के हो? सर्व पहिचानवाद भनेको तपाईलाई आएर कसैले मधेसको बारेमा, पहाडको बारेमा, जनजातिको बारेमा, मुस्लिमको बारेमा तपाईको काममा नराम्रो नेगेटिभ कुराहरू यहाँ माइन्डमा भरेको छ भने तपाईले पहिला त्यसको पहिचान गर्नुहोस्, यो किन यो हुँदैछ, यसको के राजनीतिक बोली सेक्न खोजिरहेको छ, पहिला यो कुरा हामीले थाहा पाउनु जरुरी छ। यसको पहिचान गरौँ, यहाँका सबै समस्याहरूको पहिचान गरौँ। हामी भगवानलाई पनि चिनौँ, गएका कोरोना भाइरसलाई पनि चिन्नुपर्छ। हामी त्यसलाई पहिचान गरेको हुनुपर्छ। त्यसलाई पहिचान नगरिकन हामीले डिल गर्यौँ भने हामी सिद्धिन्छौँ, यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण हामीले अन्त्यमा नागरिक समाजवाद हुँदै अन्तिम लक्ष्य समतावाद भनेका छौँ। समतावाद भनेको के हो? पहिला यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। साम्यवादीहरूले, तपाईको मार्क्सवादीहरूले यिनीहरूले साम्यवाद ल्याउने भनेका छन्। हाम्रा यहाँका जसपाहरू, काङ्ग्रेसहरू, जति पनि पुँजीवादी दलहरू छन्, यिनीहरू लोकतान्त्रिक समाजवाद ल्याउँछु भन्छ। अनि धार्मिकहरू धार्मिक राज्य गर्न चाहने, धर्मले राजनीति गर्नुपर्छ भन्नेहरू राम राज्य ल्याउन चाहन्छ। यो सबै भनेको के हो? यो सबै भनेको हामीलाई गुमराहमा पारिरहने हो। समतावाद भनेको चाहिँ के हो त? साम्यवादले के भन्छ? साम्यवादले भन्छ सबै देशको सारा सम्पत्तिहरू राज्यले लिने र समान वितरण गर्ने। अनि पुँजीवादी समाजवादीहरूले के भन्छन्? यो सबै कुराहरू सबै प्रतिस्पर्धा गर्ने हो, सबैलाई एउटा अवसर दिने हो, जाने हो, एउटा समतामूलक समाज हुने समाजवाद निर्माण गर्ने हो भन्छ। यो सबै बकवास र फिजुलका कुरा। प्रतिस्पर्धा गरेर तपाईँ र म अगाडि बढ्न सक्छौँ, तर प्रतिस्पर्धा समान समानमा हुनुपर्छ। तपाईँ बक्सिङ खेल्दाखेरि बक्सिङको रिङमा तपाईँले देख्नुहुन्छ केजी नाप्छ। केजी नापेर 60 केजी तलकोलाई एउटा, 60 देखि माथि 50 तल केजीको अनुसारमा हुन्छ। अब तपाईँले 60 केजीको र ती 45 केजीको मान्छेलाई बक्सिङ रिङमा राखिदिनु भयो भने त्यो 40 केजीको जतिसुकै जान्ने हो, त्यसले जतिसुकै ट्रेनिङ गरेको त्यसले कहिल्यै पनि जित्न सक्दैन। ऊ सामान्य ट्रेनिङ गरेकै भरमा 60 केजीकाले जित्छ। तिनीहरूको समान प्रतिस्पर्धा गराइदिनु भयो भने के हुन्छ? अहिले यिनीहरूले भनेको सबै यही हो। एउटा यहाँ तपाईँ हेर्नुहोस्, यादवको छोरो अलिकति प्रतिस्पर्धा गर्न साहस गर्न सक्छ, उसले ऊ जित्छ। अब यादवको छोरोलाई र एउटा दलितको डोमको छोरोलाई सँगै प्रतिस्पर्धा गर्न राख्नु भयो भने पहिल्यै उसले डोमको छोराले पहिल्यै हार्न सक्नुहुन्छ, प्रतिस्पर्धामा उहाँले जित्न सक्नुहुन्न। किनभने कुनै परिपाटीदेखि परम्परादेखि एउटा यादवको छोरोसँग एउटा आत्मविश्वास छ, उसलाई बस्छु भन्ने पहिल्यै उसँग धेरै सुविधाहरू मिलेको हुन्छ र उसले गर्न सक्छ। त्यसकारण पहिला हामीले के गर्ने हो त? समतावादी समाजले के भन्छ भने यहाँबाट बाहिर हेर्नु पर्यो, यो झ्यालबाट माथिबाट बाहिर हेर्नु पर्यो, पर देखिनु पर्छ भने एउटा सानो बच्चा ल्याउनु भयो, तपाईको 3 फुटको बच्चा छ, 3 फुटको बच्चा अनि 5 फुटको र 8 फुटको मानिसलाई सब एउटै तरिकाले राखेर बाहिर हेर भन्दिनु समान छ त? एउटै तरिकाले हेर्न बाहिर भन्दिनु भयो भने हुँदैन। अब हामीले के गर्ने हो भने त्यो बच्चालाई अलिकति अग्लो चिज राखेर त्यही लेभलमा, त्यही 6 फिटको मानिसको लेभलमा पुर्याइदिनु र त्यहाँबाट उसले बाहिर देख्छ। 5 फिटलाई त्योभन्दा अलिकति सानो दिँदा हुन्छ उसलाई कुर्सी, त्यहाँबाट उसले बाहिर हेर्छ। भन्नुको मतलब के हो भने तपाईँ एक जग्गा तपाईँलाई 2 मुठी चामल खाएर हुन्छ, म 1 मुठी चामल ल्याउँछु भने समान वितरण भनेर तपाईँले बराबरी दिएर हुँदैन। जसलाई जति आवश्यकता छ त्यो आवश्यकताको पहिचान गरेर दिनुपर्छ। डोमहरू, यहाँका मुसलहरू, यो यहाँका सन्थालहरू र यहाँका धेरै जाति जनजातिहरू पिछा पछाडि पर्नु भएको छ। र हामीले के भनेका छौँ समतावादमा भने अन्त्योदय भनेका छौँ। अन्त्योदय भनेको सर्वोदय भन्छ यिनीहरू, यी सबैहरू पार्टीहरूले सर्वोदय, सबैको उदय, सबैको कल्याण भन्छन्। होइन, यो सब भ्रम पार्नु गरिएको। हामीले के गर्ने? अन्त्योदय भनेको सबैभन्दा पछाडि परेको जो छ उसलाई पहिला ल्याउने हो अगाडि।
पहिले उसलाई ल्याएर अवसरहरू सृजना गराइदिने हो। उसले शिक्षा पाएको छैन, किनभने एउटा तपाईँ हेर्नुहोस् अहिले पुण्य गोसाई भन्ने यो मान्छे बोल्दैछ, यो मान्छेलाई तपाईँले पहिलोपटक देख्नुभयो। मैले केही आफ्नो बारेमा बताएको छुइनँ। मसँग एउटा डोमको छोरो पनि आउनु भएको छ, म जत्तिकै कोर्टमा आउनु भएको छ भने अब हामी दुईजना सँगै तपाईँको अगाडि आयौँ भने तपाईँले पहिले पुण्य गोसाई भनेको चाहिँ यो जातिगत रूपमा उच्च जातिको यसले चाहिँ पहिलेदेखि सुविधा पाएको थियो, यो कहिले पनि कसैको दास बसेको थिएन होला, यसले कसैको हलो जोतेन होला भनेर पहिल्यै सोच्नुहुन्छ तपाईँ। तर एउटा डोमको छोरो आएपछि यसको बाबुले त काहीँ न काहीँ भोर छोडेकै थियो होला, यो त्यति योग्य मानिस होइन होला भनेर पहिले यो सोच आउँछ। यो सोच आउँछ, हामीले आउँदैन भन्दा पनि आउँछ। किन आउँछ भने जातिगत रूपमा पनि विभाजन गरिएको छ। यहाँ पनि बाँडेर उनीहरूलाई पछि पारै गरेर हामीले केही अवसरहरू आफूले मात्र लिएर हामीले एउटा वर्गलाई पुरै वर्गलाई पछि पारेका छौँ। त्यसैले हामीले के भनेको हो भने अन्त्योदय भनेको र अर्को कुरा, अर्को एउटा महत्त्वपूर्ण कुरा म गर्दैछु। कुनै पनि पार्टीले, संसारको कुनै पनि पार्टी र यहाँको यो देशको सिस्टमले तपाईँ भोलि जतिसुकै राजनीति गर्नुहोस्, तपाईँले सिस्टम मिलाइदिनु भएन भने यो देशमा मधेसको छोरो यहाँ आएर मानिसहरू त कराइरहेका हुन्छन्, तराईको छोरोलाई लगेर प्रधानमन्त्री बनाउन हम्मे बसेका छौँ। तर हामीले के गर्न खोजेका छौँ भने हामीले 25% को क्लस्टर मिलाउन खोजेका छौँ। यो भनेको के भने दलितलाई अनिवार्य रूपमा 25% हाम्रो पार्टीमा पनि कोटा हुनुपर्छ, 25% राज्यमा पनि कोटा हुनुपर्छ, मधेसलाई 25% अनिवार्य हुनुपर्छ, जनजातिलाई 25% अनिवार्य हुनुपर्छ। किनभने तपाईँ र म अहिले राजनीति गर्न सबै निस्क्यौँ भने यहाँ हामी एकजना पनि महिला छैन। किन महिला छैन? एकजना पनि महिला यहाँ कसैले पनि लिएर आउनु भएन। महिलाले यहाँ भए बेलुका हुन सक्छ, कहाँ बस्ने के खाने गाह्रो हुन सक्छ, गाडीमा पनि खाँपेर छुवाछुत हुन्छ कि पुरुषले सँगै बस्दाखेरि छुन्छ, अब त्यहाँ ल्याउनु हुँदैन भने हामी महिलाहरूलाई राजनीति गर्न मन छ भने पनि महिलालाई मन छ भने पनि हामी घरमै राख्छौँ। किनभने गाडीमा पनि सानो हुन्छ बस्नलाई, बस्न जाने ठाउँमा उनीलाई बेग्लै कोठा चाहियो। हामी केटा त सबै एकदम सुतुला महिलालाई बेग्लै चाहिन्छ, बेग्लै अब गेस्ट हाउसमा जानु पर्यो बस्नु पर्यो भने बेग्लै एउटा कोठामा खर्च गर्नुपर्छ भनेर हामीले महिलालाई राख्दैन। त्यही महिला पछि गर्नुभयो भएर राजनीतिमा उहाँले मानिसले भेट्न पाउनु भएन, उहाँले आफ्नो समाधान गर्न पाउनु भएन, त्यही महिला पछि गर्नुभयो। अब दलितको केसमा पनि त्यही हुन्छ। दलितको केसमा के हुन्छ, अब पार्टी गर्न भने हामी हिँड्छौँ, छौँ साथी, दलितको साथी पनि एकदम मिल्ने हुनुहुन्छ हामीसँग, एकदम टिममा दलिलो हुनुहुन्छ। तर अब के हुन्छ, उहाँलाई लिएर हिँड्दाखेरि अब कतै फेरि ब्राह्मणको घरमा बस्नुपर्छ, ब्राह्मणको घरमा बस्न जाँदाखेरि त अब भरे यो त धुमाइ रहेछ, यो त डोम रहेछ भनेपछि हामीले त्यहाँ बस्नु दिँदैन। आज त बाबुको घरमा खाने भनेको छ, ठाकुरजीको घरमा कसैको घरमा भनेको छ, झाजीको घरमा भनेको छ, त्यहाँ त हुँदैन, त्यहाँ बस्न दिँदैन। त्यस कारण उहाँलाई हामी के गर्छौँ, डोमको छोरालाई अब यसो गर्नुपर्छ। यहाँ चाहिँ अहिले अलिकति यस्तो केही भयो, यताबाट घुमेर जानुपर्ने भयो, त्यहाँ जाँदाखेरि अलिकति टाढा हो, तपाईँलाई अप्ठ्यारो हुन्छ होला, तपाईँ अहिले बस्नुहोस्, अरू बाटो जाउँ र हामी अहिले चाहिँ हामी जान्छौँ भनेर उसलाई हामी केही गर्छौँ। त्यही डिस्क्रिमिनेसन भयो। हाम्रो छ लानु मन छ, तर बाध्यता समाजमा सिर्जना गरिएको छ। त्यसकारण मैले के भन्न खोजेको भने उहाँहरूलाई उठाउनको लागि, त्यो वर्गलाई उठाउनको लागि हामीले बेग्लै खालको व्यवस्थाको सिर्जना गर्न खोजेका छौँ। त्यसैले हामीले 25% को क्लस्टर मिलाउन खोजेका छौँ, महिलाहरूको केसमा पनि र पुरुषहरूको केसमा। अब यो मधेसमा, यो तराईमा यो सचेत नेपाली पार्टीले आजदेखि एउटा जुन सुरुवात गरेको छ, यो सुरुवात यो मानव जातिको यो सुरुवात हामीले भन्ने पनि नील आर्मस्ट्रङले चन्द्रमामा पुग्ने र टेक्ने बेलामा भनेका थिए यो एउटा सानो पाइला हो मेरो, तर यो मानव जातिको लागि एउटा फर्क हो भनेका थिए। त्यस्तै यो एउटा सानो जङ्गल हुन सक्छ, तर यसको इतिहास पढ्नेवाला छ। सचेत नेपाली पार्टीको आउने निर्वाचनमा यो प्रदेश 2 मा मुख्यमन्त्री सचेत नेपाली पार्टीको हुनुपर्छ। अब यी पार्टीहरू, यी पुराना पार्टी जुनसुकै भन्नु, जुन पनि पार्टी हत्या र हिंसाबाट आउँछ, अरूलाई घृणा गरेर आउँछ, घृणाको राजनीति गरेर आउँछ भने त्यो पार्टीले कहिल्यै पनि बदल्न सक्दैन। यो देशका चाहे काङ्ग्रेस हुन्, चाहे कम्युनिस्ट हुन् र अहिले जसपाहरू हुन्, यी सबै पार्टीहरू हिंसाबाट माथि उठेका पार्टी छन्। हिंसाबाट उठेको पार्टीलाई सधैँ एउटा डर हुन्छ, एउटा त्रास हुन्छ, उसको मनोविज्ञान अर्कै किसिमको हुन्छ। त्यस कारण उनीहरूले परिवर्तन गर्न सक्दैन। परिवर्तन गर्नको लागि हामी जस्ता हाम्रो यो अहिले हाम्रो जङ्गल छ, यो जङ्गलमा आएको जस्तो एउटा स्वच्छ र समान रूपमा सबैलाई हेर्न सक्ने मानव हुन्, ह्युमन बिइङ हुन् भनेर मानवताको कल्याणको वकालत गर्न सक्ने मानिस चाहिन्छ। र म यो पवित्र र महान भूमिमा भएको कारणले म भगवान रामका केही कुराहरू यहाँ जोड्न चाहन्छु।
अति नै महत्त्वपूर्ण कुरा म भगवान रामको बारेमा गर्न चाहन्छु, किनभने यो महान भूमिमा म छु। यो भूमिमा आएर रामको र सीताजीको कुरा नगर्नु भनेको एकदमै बेइमानी कुरा हुन्छ। र एउटा कुरा, रामले जित्नु भयो, रावणले हार्यो। किन हार्यो? हामी धेरै कुराहरू छन् हार्नुमा जित्नुमा, तर मुख्य कुरा के हो भने रावण दाजुभाइ फुटे, राम दाजुभाइ मिलेका। यो देशलाई महान बनाउने हो भने मधेस र पहाड मिल्नुपर्छ, राम र लक्ष्मण जस्तो भयो अनि मात्र यो देश हामी महान बनाउन सक्छौँ। यो देश महान बनेन भने न मधेसको इज्जत हुन्छ न पहाडको इज्जत हुन्छ। यो देश महान बनेन भने यहाँको पासपोर्टमा भिजा हालेर जब तपाईँ अस्ट्रेलिया जानुहुन्छ तपाईँले नागरिकता देखाउनुहुन्छ नेपाली, पहाडले जुम्लाको नागरिकता देखाउँछ पहाडले नेपाली। तपाईँलाई त्यो बेला तपाईँ त्यही इमिग्रेसनमा जाने बित्तिकै तपाईँ हेर्नुहोस्, इमिग्रेसनमा जाने बित्तिकै नेपाली नागरिकता देख्ने बित्तिकै त्यहाँ मधेस लेखेको हुँदैन। मेरो भाइहरू, मेरा दाजुभाइहरू, त्यहाँ मधेस लेखेको हुँदैन, पहाडको जुम्ला भनेर लेखेको हुँदैन, त्यहाँ नेपाल लेखेको हुन्छ। नेपालको इज्जत भएन भने, नेपालको इज्जत रहेन भने न मधेसको इज्जत रहन्छ न पहाडको इज्जत रहन्छ। र एउटा कुरा हामी सक्दैनौँ कि यता ठुला शक्ति छन् जसपाहरू, यति धेरै पैसा छ यिनीहरूसँग, मुख्यमन्त्री छन्, मन्त्रीहरू छन्, 74 मन्त्री भएको, प्रधानमन्त्री भएको यस्तो खतरनाक पार्टी छ यहाँ। यता कांग्रेस त घागडाको विदेशीहरूले सहयोग गरेको पार्टी, उता सरकार चलाइरहेको विदेशीहरूको पन्जामा पुरा विदेशीहरूको शक्तिले चलेका यता घागडाका 3टा पार्टीहरू छन्। यिनीहरूलाई हामी जितेर जान सक्दैनौँ कि हामी यिनीहरूलाई पछाड्न सक्दैनौँ कि भन्ने हामीलाई लाग्न सक्छ। एउटा कुरा याद गर्नुहोस्, रामको कथा म भन्न चाहन्छु। जब राम जङ्गलमा जानुभयो, राम जङ्गलमा गइसकेपछि जब सीता मातालाई रावणले हरायो, सीता मातालाई रावणले हराएर लगिसकेपछि महान राजा रामले रुनुभयो। सीता हरेकोमा उहाँ वीर गर्नुभयो, तर उहाँको खुट्टामा चप्पल पनि थियो त्यो बेला। तपाईँहरूलाई याद छ कि छैन? भरतले उहाँ भएको चप्पल पनि, एउटा खराउ पनि, भरतले म राज्य गर्छु तपाईँको खराउ माथि राखेर भनेर खराउ पनि लगिसक्नु भएको थियो। उहाँसँग जङ्गलमा घुमिरहँदाखेरि चप्पल पनि थिएन। एउटा चप्पल समेत नभएको राम, एउटा चप्पल समेत नभएको राम, एउटा तपाईँ हेर्नुहोस् श्रीलङ्का भनेको त्यो बेला सुनको लङ्का थियो, कुबेरले बनाएको। हुन त श्रीलङ्का पनि कंगाल थियो, ढुङ्गाको थियो। कुबेरलाई जब उनका बाबुले त्यो श्रीलङ्का दिएका थिए, त्यो बेला माटा र ढुङ्गाको आदिवासीहरू बस्ने एउटा एकदमै निकम्मा भूमि थियो श्रीलङ्का। तर कुबेरले त्यहाँ एउटा व्यापारी केन्द्र बनाएर त्यहाँका जुन जनजाति आदिवासीहरूलाई यो इन्फ्लुएन्स गरेर प्रभाव पारेर उहाँले संसारभरिको व्यापार केन्द्र बनाउनु भयो र महान श्रीलङ्का बनाउनु भएको कुबेरले बनाएको। र अन्तिममा उनले खोसेको रावणले, र त्यो त्यस्तो लङ्का, विश्वको सबैभन्दा धनी लङ्कामा बस्ने रावणलाई, शक्तिशाली इन्द्रलाईसम्म जितेर आउने लङ्काको राजालाई एउटा जुत्ता पनि नभएको, चप्पल पनि नभएको रामले जब भन्नुभयो यो श्रीलङ्कामा बस्ने रावणलाई म हराएर आउनेछु भन्दा उहाँसँग चप्पल पनि थिएन, न उहाँसँग सेना। र उहाँले कसरी बनाउनु भयो? उहाँले सबै आदिवासीहरूलाई जोडेर, बाँदर भनेका त्यो बेला बाँदर हामीले सिम्बोलिक रूपमा, मेगाफोर हो, सिम्बोलिक रूपमा युज गरिएको हो। त्यो बाँदर भनेको त्यहाँका जनजाति र आदिवासी हुन्। यो कुरा बुझ्न जरुरी छ। यदि यो देशलाई हामीले यो देशलाई साँच्चै नै महान बनाउने हो भने पहिला कुरा रामले दिएको मन्त्र सम्झिनुहोस्। रामले पहिल्यै आदिवासीको साथ दिनुभएको छ र जनजातिको साथ दिनुभएको छ। यो कुरा कहिल्यै नबिर्सनु। म सबै यहाँ यो जनकपुरवासीहरूलाई र प्रदेश 2का साथीहरूलाई अनुरोध गर्छु। र उहाँ त्यो बेला सोधियो लक्ष्मणले जब उहाँले बाँदरहरूको सेना बनाउनु भयो भनेको, आदिवासीहरूको जनजातिहरूको जब सेना बनाउनु भयो, सिम्पल सेना छ, उहाँहरूले केही पनि छैन। र एक लक्ष्मणलाई जब डर भयो यत्रो रावणको कसरी हराउन सकिन्छ, र लक्ष्मणले सोध्नु भयो हामी कसरी एक त्यस्तो सेना लिएर, यी अप्रशिक्षित र बिना हतियारका यस्ता सेना लिएर हामी कसरी लङ्का जित्न सक्छौँ? लक्ष्मणले प्रश्न गर्नुभएको छ एकपटक। र भगवान रामले त्यो बेला भन्नुभएको छ भाइ हामी जित्छौँ। किन जित्छौँ, कसरी जित्छौँ भन्दा भगवान रामले भन्नुभएको छ हामी जित्छौँ, हामी यस कारणले जित्छौँ कि तिमीलाई लाग्ला यो रावणले मेरो सीतालाई मात्र हरण गरेको छ, होइन, यहाँका आदिवासी जनजातिहरूका धेरै चेलीहरूलाई, धेरै माताहरूलाई, धेरै दिदीबहिनीहरूलाई यसले लगेर बन्धक बनाएको छ, बलात्कार गरेको छ, दासी बनाएको छ। र
ती सबैमा यो जाति जनजातिमा एउटा बदलाको भावना छ। म कृति विसङ्गतिको विरुद्धमा लड्छु र रावणको यो जुन रावणको शासन छ यो भत्काउँछु भन्ने ममा मात्र होइन, यी हरेक जाति जनजातिमा छ। त्यसकारण यी बाँदरको सेनामा छ यो आत्मविश्वास छ। यही विश्वास र यही साहसले हामी जित्छौँ। जित्नको लागि, युद्ध जित्नको लागि स्किलले मात्र हुँदैन, हतियारले मात्र युद्ध जित्दैन, हतियारले मात्र तपाईँ कुनै कुराहरू जित्न सक्नुहुन्न। सफलताको लागि म यो बारम्बार अनुरोध गर्ने गरेको छु। सफलताको लागि तपाईँ धेरै कुरा हुन सक्छ, तर तपाईँको बुद्धि, तपाईँको स्किल भनेको 20% मात्र काम लाग्छ सफलताको लागि। यदि तपाईँ जीवनमा कुनै पनि काम गर्दै हुनुहुन्छ, तपाईँ राजनीति मात्र होइन, जीवनमा चाहे तपाईँ डाक्टर बन्न चाहनुहोस्, चाहे तपाईँ कुनै सेवा गर्न विश्वमा एउटा महान खेलाडी बन्न चाहनुहोस् या महान पुस्तक लेख्न चाहनुहोस्, यदि तपाईँ साँच्चै नै महान बन्न चाहनुहुन्छ भने तपाईले पहिला तपाईको स्किल, तपाईले जे ज्ञान सिक्नु भएको छ त्यो केवल 20% काम लाग्छ। 80% भनेको तपाईको माइन्ड चलाउनु पर्छ। तपाईले आत्मविश्वास सिर्जना गर्नुपर्छ। तपाईले माइन्डमा तपाईलाई म जित्छु भन्ने साहस तपाईमा, यो माइन्डमा तपाईले एकदमै स्पष्ट रूपमा तपाईले देखेको हुनुपर्छ। यदि माइन्डमा तपाई जित देख्न सक्नुहुन्न भने, माइन्डमा तपाईले जितेको कल्पना गरेर विजय भएको तपाईँ जुलुस निकालेको महान सफलता प्राप्त गरेको यो माइन्डमा देख्न सक्नुहुन्न भने, चाहे जति पढ्नुहोस्, जति सुकै हुनुहोस्, तपाईँ अभ्यास गर्नुहोस्, तपाईँ जित्न सक्नुहुन्न। त्यसकारण जब जुनसुकै बेला पनि तपाईँ याद गर्नुहोस्, तपाईँ अलिअलि हार्न सक्नुहुन्छ, हारेको बेला तपाईँ क्विट नगर्नुहोस्। नेभर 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 क्विट, कहिले पनि क्विट नगर्नुहोस्। खेलिरहने, अगाडि बढ्ने, कुदिरहने साहस गर्नुहोस्। कुदेर तपाईँ गर्नु भएको छ भने तपाईँ बिस्तारो हिँड्नुहोस्, तर हिँडिरहनुहोस्। तपाईँ स्टप नगर्नुहोस्, आफूलाई क्विट गरेर नबस्नुहोस्। एक दिन विजय निश्चित छ। एक दिन हामी शिखरमा हुनेछौँ। तपाईँ जुनसुकै काम गर्नुहुन्छ, तपाईँ त्यसमा क्विट नगर्नुहोस्, सफलता अवश्य प्राप्त हुन्छ। त्यसकारण सफलताको लागि शक्ति प्राप्त गर्न जति जरुरी छ, सफलताको लागि तपाईले आफ्नो माइन्डमा यो माइन्ड चलाउनु पर्ने र यो माइन्डको म्याक्सिमम युज गर्न जरुरी छ। यो माइन्ड सुपर कम्प्युटर, यो सुपर कम्प्युटर हो। कम्प्युटर, तपाईँ सुपर कम्प्युटर लिएर आउनुभयो, तर तपाईँसँग किबोर्ड छैन भने तपाईँ सुपर कम्प्युटर एउटा भाँडो, केही काम नलाग्ने भाँडो हुन्छ। तपाईँसँग किबोर्ड छैन भने यो माइन्ड सुपर कम्प्युटर बनाउने पनि सुपर कम्प्युटर हो। यो माइन्ड चलाउनको लागि तपाईले सपना देख्न जरुरी छ, इच्छा शक्ति बनाउन जरुरी छ र साहस भर्न जरुरी छ। माइन्डमा साहस गर्नुहोस्, जुनसुकै बेला साहसी भन्नुहोस्। र हामी मानव जाति संसारको कुनै पनि मानव जातिले गरेको काम गर्न नेपालीले सक्छ। हामी नेपाली जाति भनेको वास्तवमा महान जाति हो। यो भूमि भनेको, मधेस भनेको जहिले टेक्नोलोजी, स्किल, पावरमा माथि भएको भूमि। तपाईँ हेर्नुहोस्, यहाँबाट डाक्टरहरू, यहाँबाट इन्जिनियरहरू, यहाँबाट जहिले पनि उत्पादन भएको शक्ति हेर्नुहोस्, जनशक्ति हेर्नुहोस्, टेक्नोलोजीमा जहिले पनि यो अगाडि भएको भूमि र संसार अहिले लिड गर्छ, टेक्नोलोजीले लिड गरेको छ। त्यसकारण यो यस्तो भूमिमा जन्मेर म कुनै भन्दा भन्छु, नेपालको एउटा पहाडीसँग प्रतिस्पर्धा गर्नको लागि मात्र होइन, तपाईँ अमेरिकाको गोरेसँग प्रतिस्पर्धा गर्दा पनि अब्बल हुनुहुन्छ। मलाई विश्वास छ। म प्रदेश 2 र सम्पूर्ण देशभरिका युवाहरूलाई अनुरोध गर्न चाहन्छु, मधेसका हरेक छोराहरूले यहाँको एकजना यही ठाउँसँग मात्र प्रतिस्पर्धा गर्ने, नेपालको लागि मात्र होइन, मधेसका हरेक छोराहरू अब अमेरिकासँग प्रतिस्पर्धा गर्ने गरी आउनुपर्छ। यो विश्वास गर्नुपर्छ। जबसम्म हामी विश्वास गर्दैनौँ तबसम्म हामी उठ्न पनि सक्दैनौँ। त्यसकारण हामी यो शक्ति जतिसुकै ठुलो होस्, यो शक्तिलाई डराउन सकिन्छ। यो भ्रष्ट भएको छ, यो केमाथि अडिएको छ? तपाईँ पहिला हेर्नुहोस्, यो असत्यमाथि अडिएको छ। यो मै खाऊ मै लाऊ, सुख सायद मौज बगाउँ भन्ने त्यो सिद्धान्तबाट ग्रसित भएर अडिएको छ। यो शक्ति, यसका वरिपरिका मानिसहरू हेर्नुहोस्, कांग्रेस, कम्युनिस्ट र सपाका वरिपरिका मानिसहरू हेर्नुहोस्। तपाईँ यी सबै मानिसहरूको एउटै उद्देश्य हुन्छ, शक्तिमा पुग्ने, सत्ता लिने, कुनै न कुनै पदमा पुग्ने र त्यो पदबाट धनी हुने। जाने बित्तिकै वडा सदस्य हुने बित्तिकै मोटरसाइकल, अनि वडा सदस्य अलिकति माथि पुग्ने बित्तिकै गाडी चाहिन्छ। यो देशमा अरबौंको सम्पत्ति यिनीहरूले गाडी किनेर, साडी किनेर, लिपस्टिक किनेर सिद्ध्याएका छन्। आज हामी यहाँ यो यत्रो भूमि उर्वर भूमि छ। इजरायलमा 3% भूमि उर्वर छ, यो नेपालमा 80% भूमि उर्वर छ, यो मधेस यति उर्वर भूमि छ। यो मधेसले किनेर खानुपर्छ इन्डियाबाट। एउटा प्याजसम्म हामीले केरा रोप्न पनि नसक्ने, हामी केरासम्म पनि हामीले इन्डियाबाट ल्याएर खानुपर्ने, हामीले प्याज लसुन पनि इन्डियाबाट ल्याएर खानुपर्ने, तरकारी हामीले इन्डियाबाट
ल्याएर खानुपर्ने। हामी अनि कृषि प्रधान देश भनेर बसेका छौँ अनि हाम्रो वन पाखाहरू हामी हेर्छौँ यो वन नेपालको धन मध्ये सबै धन जति अरूले खाए यो वन कहिल्यै सदुपयोग गरिएन। एउटा सफुवा उद्योग छ, सफुवा कहिले 1000 वर्षमा पनि बढ्दैन, के को धन हो त्यो 1000 वर्ष पछाडि पनि त्यस्तै हुन्छ। यी वन पाखाहरू हामीले एउटा नीति ल्याएका छौँ। यो वनमा या वनबाट पनि उत्पादन हुने किसिमका वनहरू यहाँ राख्न सकिन्छ। यहाँ बाँसै बाँस रोप्न सकिन्छ र जङ्गलहरू सफुवा मात्र हुँदैन साथीहरू, रक्तचन्दनको पनि जङ्गल बनाउन सकिन्छ, रक्तचन्दन बेच्न सकिन्छ यहाँबाट। त्यसकारण हामीले यो हेर्ने हो र जङ्गल पनि त्यस्तो बनाउने हो। रबर खेती गरेर हामीले जङ्गल रबर पनि हो, रबर खेती गरेर हामीले रबर निर्यात गर्नुपर्छ। त्यसकारण हामीले यो सबै कुरालाई क्रिएटिभ भएर सोच्नको लागि सचेत नेपालीले आह्वान गर्छ र सचेत नेपाली म ग्यारेन्टी गर्न चाहन्छु यदि सचेत नेपाली अब हामी जुन जोशका साथ अगाडि बढेका छौँ हामीले यो देशलाई संसारका यिनीहरूले जे गरेका छन् संसारमा देश 10 वर्षमा परिवर्तित भएका छन्, महान बनेका छन्। एउटै सत्ता एउटै मान्छेको सत्ता कालमा देश विकायकरण गरेको छ। त्यसकारण सचेत नेपालीले 15 वर्षमा यो देशलाई हामीले भनेको जस्तो समतामूलक समाज भनेको खुसीको समाज, तपाईसँग गाडी हुन सक्छ, अर्को मानिसको साइकल हुन सक्छ, ईर्ष्या नगर्ने र त्यसैबाट खुसी रहने एउटा समाज निर्माण गर्न चाहन्छौँ। त्यो हामी खुसी समाज हामी यो देशमा हामी 15 वर्षमा विश्वको टप 10औं शक्तिशाली र 15औं धनी देश बनाउन सकिन्छ। यो देशमा यदि ठिक ढङ्गले हामीले जुन आइडियोलोजी लिएर आएका छौँ, त्यो दर्शन लिएर आएका छौँ, यो दर्शनबाट हामीले लिड गर्न पाएको खण्डमा, हामीले शासन सत्ता सम्हालेको खण्डमा यो हामी गरेर देखाउन सक्छौँ। यो आत्मविश्वास यो डिजाइनका साथ हामी आएका छौँ। त्यसकारण तपाईँहरू लाग्नुहोस्, हामी सबै मिलेर लागौँ। अब तराईमा यो प्रदेश 2मा हामीले अब 2 वर्षभित्रमा यहाँ कायापलट गर्ने खालको शक्ति निर्माण गर्नु छ र यो भ्रमबाट प्रदेश 2लाई हामीले मुक्त राखेर यो देशमा हामीले एउटा नयाँ शक्ति निर्माण गर्नु छ र यो शक्ति यहीँबाट उत्पादन भएको शक्तिले यो देश हान्छ भन्ने मलाई विश्वास छ। हवस् त, त्यति भन्दै म समाप्त गर्छु। यहाँ सबैलाई